यो नेपाली जनताको आकांक्षा र सकारात्मक परिवर्तनको सोचको हत्या हो। यसपछि नेपाल गलत बाटोमा जान्छ र ख्याल गर्नु होला, यसपछि कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभालाई पूरै समय चल्न दिदैन। हामीले यही कुरो भनेका थियौँ, अस्ति पनि मैले त्यही कुरो सम्झाएँ बहसमा। अहिलेको यो प्रतिनिधि सभा, यो प्रतिनिधि सभा 275 जना त्यहाँ गएर कानुन बनाउने र भत्ता लिने निकाय मात्रै थिएन। यो संविधान सभाले निर्माण गरेको जनताको राष्ट्रिय एकताको केन्द्र थियो र यो संविधानको प्रोटेक्सन गर्ने बडी पनि थियो र यो नेपाली जनताको समृद्धिको सपना बोकेको अर्को निकाय थियो। त्यसकारण म यो भनिराखेकै छैन, प्रतिनिधि सभा विघटन भएको म मानिराखेकै छैन, म नेपाली जनताको सपनाको विघटन भएको देखिराखेको छु। त्यसकारण मैले सबैभन्दा पहिलो दिनै बोलेँ। मैले बोले के भने प्रतिनिधि सभा पुनर्स्थापना होला नहोला भन्ने बहस होइन, म कहाँ केन्द्रित गरिरहेको छु भने यो संविधानलाई अब बचाउन सकिन्छ कि सकिँदैन। किनभने जब त्यसको कुनै एउटा महत्त्वपूर्ण पूर्जा खुस्किन्छ, खुसेपछि त्यो एउटा पूर्जा खुस्किएको होइन, त्यसले सम्पूर्ण इन्जिनलाई डिसफङ्सनल गर्छ, सम्पूर्ण इन्जिनलाई त्यसले चाहिँ कमजोर बनाउँछ। भनेपछि केन्द्र संविधान हो, प्रतिनिधि सेवा होइन। मैले यो कुरो भने थुप्रै साथीहरूले भन्नुभयो तपाईँले त अलिक दराचालले बोलिदिनु पर्थ्यो, बोल्नै भने संविधानतिर पो लगिदिनु भएको कुरो। मैले भने बाबा, यदि मुटु कमजोर भयो भने मुटुको अपरेसन गर्नुपर्छ। हात खुट्टा त मुटुको अपरेसन गरेपछि सो त चल्छन् नि त। अहिले हात प्यारालाइसिस भएको छन्, खुट्टा प्यारालाइसिस भएको छन्, मुटुले रगतै तान्दैन। अब हातमा मालिस गर्ने हो कि मुटुलाई राम्रो बनाउने हो? त्यसकारण म अलिकति फरक दृष्टिकोण छ मेरो तपाईँहरूसँग। म यो प्रतिनिधि सभाको अत्यन्त ठुलो समर्थक हुँ, तर म प्रतिनिधि सभा विघटन हुँदा मैले देखेको खतरा, प्रतिनिधि सभा विघटन भएपछि पुनर्स्थापना हुने नहुने प्रश्न होइन, यो संविधान त्यसपछि बाँच्छ कि बाँच्दैन भन्ने कुरामा मेरो अध्ययन केन्द्रित छ र म त्यतातिर हेरिराखेको छु भन्ने कुरा चाहिँ मेरो सरकारको कुरा हो भन्ने मैले राखेँ। अब फरक के देख्छु, आज यहाँहरू हुनुहुन्छ, अलिकति आश पनि छ, अलिकति चिनेका साथीहरू पनि राम्रै यो देशमा कहलाइएका लेखकहरू पनि हुनुहुन्छ, तर दुर्भाग्य काहीँ न काहीँ म आज उत्तामाथि बालवाटारमा भन्दा यहाँ काहीँ देख्छु। है नरिसाउनु है साथीहरू, नरिसाउनुहोस्। किन भन्नुहुन्छ भने 2052 सालमा हामी जति बेला बस गर्न उभिरहेको थियौँ, हामीलाई पर्याप्त चाहिने चिजहरू पत्रिकामा आउँथ्यो, पत्रिकामा लेखहरू आउँथे, देशका 101 राम्रा साइन्टिस्टहरू, पोलिटिकल साइन्टिस्टहरूका लेख आउँथे, त्यसै गरी इकोनोमिस्टहरूका लेख आउँथे, र हामीले बहस गर्न अदालतमा जानका लागि वास्तवमा पत्रिका पढ्दा पुग्थ्यो, 101 प्राध्यापकहरूले लेखेका लेखहरू आउँथे। अहिले प्रतिनिधि सभा विघटनको सन्दर्भमा अदालतमा बहस गर्दा मैले खासमा भन्ने हो भने नेपाली बौद्धिक जगतबाट गरिएका विश्लेषणहरू मैले अदालतमा उठाउन पाइनँ, त्यसकारण मलाई संविधानमाथि डर लाग्छ। त्यसकारण यो आन्दोलन राजनीतिक पार्टीहरूले गर्ने हो भने उहाँहरूले प्रतिनिधि सभा फिर्ता ल्याउनुहुन्छ, तर यदि हामीले अब नेपालको संविधानको यो संरक्षणबाट संविधान र देशको समृद्धि र देशको एउटा संरक्षणको कुरामा यदि बौद्धिकहरूले विमर्श नगर्ने हो भने प्रतिनिधि सभा बाँचोस् या नबाँचोस्, बाँचे पनि देश र संविधान बाँच्न चाहिँ कठिन छ। त्यसकारण म बौद्धिकहरूको यो जुन निष्क्रियता प्यासिभिटी देखिरहेको छु मैले त्यहाँनिर खतरनाक देखेको छु, र जो बौद्धिकहरू वास्तवमा बौद्धिकताको लागि होइन जागिरका लागि काम गर्छन् उनीहरूसँग त आस गर्ने नै कुरा होइन, तर जो तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँहरू जागिरका लागि बौद्धिक बनेको व्यक्ति होइन भनेपछि यहाँहरूका कलम तिखारिनुपर्ने आवश्यकता छ। यदि ती कलमहरू तिखारिँदैनन् भने प्रतिनिधि सभा अदालतले विघटन गर्छ, अदालतले पुनर्स्थापना गर्छ वा गर्दैन, तर हाम्रो मानसिकताले स्वत विघटन गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म यो संविधानको बारेमा कुन धारा कुन नधाराको बारेमा धेरै बहस गर्ने पक्षमा छैन, किनभने मैले अघि सुरुमा भनेको जस्तो कुन धाराबाट भन्ने कुरामा त गर्ने पक्ष पनि धाराबाट गरेको होइन भन्ने कुरा मान्छ, जसले पुनर्स्थापित भनेको छ उसले पनि धाराबाट गर्नुपर्ने होइन भन्ने कुरा बुझ्छ, अन्त नैतिकताको प्रश्न छ यसमा मूल रूपमा। त्यसैले प्रधानमन्त्रीले उठाउनु भएको कुरो के भने जनादेश हो, यो जनादेश हो। अदालतमा बहसको केन्द्रीकरण पनि कसरी भएको छ भन्दाखेरि यो जनादेश हो, यो जनादेश होइन, यो जनादेश होइन भन्ने कुरामा स्पष्ट कुरो के छ भने संविधानले अहिले बनाएको प्रतिनिधि सभाको विघटनको परिकल्पना नै गरेको छ।
सातमा धारा 76 को सातमा माथिबाट एक नम्बरको प्रधानमन्त्री बन्न नसकेको अवस्थामा एक नम्बरको प्रधानमन्त्री भनेको मतलब बहुमतको प्रधानमन्त्री बन्ने बित्तिकै विघटन समाप्त भयो किनभने उसले दुई एकदम स्पष्ट छ संविधान के कुरामा भन्दाखेरि धारा 76 को एक को प्रधानमन्त्री को गठन हुने बित्तिकै नियुक्ति हुने बित्तिकै उसले त दुई वर्ष को रिजर्वेशन ग्यारेन्टी पाउँछ र उसलाई दुई वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन पाइँदैन उत संसारमा सबैभन्दा शक्तिशाली प्राइम मिनिस्टरको रूपमा इस्टाब्लिस हुन्छ संसारमा कुनै प्राइम मिनिस्टर छैन जसलाई यो खालको अधिकार दिएको छ आजको दिनमा आजको समयमा त्यसकारण नेपालको संविधान आज स्केन्डिनेभियामा मात्रै होइन इस्ट युरोपमा नेपालको संविधान हेरेर ट्रान्सलेसन गरेर छलफल गरिरहेछन् वाइ डोन्ट वी गो टु द्याट डिरेक्सन भनेर छलफल चलिरहेछ कारण के भनेर भन्दाखेरि संसारमा राज विकास हुन नसकेको कुरा जनताले मेहनत नगरेर होइन यति भने त्यसकारण कन्स्टिट्युसनल ब्रेकडाउनको खतरा अहिलेको खतरा हो त्यसैले प्रतिनिधि सभा पुनस्थापनाको बहस आवश्यक होला तर प्रतिनिधि सभा पुनस्थापित भएन भने हुने कुरा इलेक्सन होइन होला इलेक्सन भाग पनि होला तर इलेक्सन होस् वा नहोस् प्रधानमन्त्रीले हार्नुहोस् वा जित्नुहोस् यसमा मलाई धेरै ठुलो कुरो लाग्दैन उहाँले जिते पनि हारे पनि र अरू सबै नेताहरूले भोग्ने चाहिँ के होला भन्दाखेरि कन्स्टिट्युसनल ब्रेकडाउन होला त्यसकारण एउटा शक्ति रह्यो उसले के ठानिरहेछ भने यी दुईवटा गर्ल्याम गुर्लुम भयो भने म सरकारमा जान्छु तर तपाईँ कन्स्टिट्युसनबाटै शासन गर्ने होला नि त यही सस्य छ धारा साहिब भने शासन कसरी गर्नुहुन्छ त्यसकारण नेपाली काङ्ग्रेसले बुझ्नु आवश्यक छ अनि ने प्रधानमन्त्रीले तपाईँले बहुमत ल्याउनु भयो बहुमत त ल्याउनु भयो तर तपाईँले संविधान अपरेट गर्न सक्नु भएन भने तपाईँ चाहिँ शासन कसरी गर्नुहुन्छ त अर्को खतरा अनि यदि अहिले आन्दोलनरत रहेको पार्टी जसले प्रतिनिधि सभा विघटन हुनबाट जोगायो तर कन्स्टिट्युसनमा भएको यो जुन धाँजा छ यो धाँजालाई समेटेर अगाडि जान सकेन भने तपाईँहरू चाहिँ कसरी चलाउनुहुन्छ त त्यसकारण जुन दृष्टिकोणबाट हेर्नुहोस् म देख्छु कन्स्टिट्युसनमाथिको च्यालेन्ज त्यसकारण हर बौद्धिक साथीहरूलाई म यो कन्स्टिट्युसनलाई जोगाउनको लागि तपाईँ हाम्रो कर्तव्य छ किनभने यसले मलाई पनि पर्याप्त दिया छैन तपाईँलाई पनि पर्याप्त दिया छैन मोनाजीलाई पनि पर्याप्त नदिया होला अनि जनजाति साथी थारू साथी कसैलाई पनि नदिया होला तर यो गौरवसँग यो संविधान टाउकामा राखेर बोल्ने गर्छु म किनभने यही मात्रै संविधान हो यसभित्र थुप्रै समस्या छन् तर जनताले बनाएको संविधान हो र नेपालमा पहिलोचोटि हामी जनताले घोषणा गरेको संविधान भनेर लेखिएको पहिलो संविधान हो जनताको अधिकार सुरक्षित गर्ने हो भने संविधान सभालाई मानौँ र यसका संविधान यस संविधानका व्यवस्थाहरू भोलि परिवर्तन गरौँला तर यो संविधानलाई जोगाउनु हर नेपाली नागरिकको कर्तव्य हो यदि यो संविधान जोगाउन सकिएन भने हामीले जनताले जनतालाई नै समाप्त पारेको हुन्छ त्यसकारण संविधानलाई जोगाउने कुरा गरौँ संविधानको बारेमा अहिले विवादका कुरा नगरौँ यति भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु आउने दिनमा फेरि विश्वनाथजी बडा सक्रिय साथी विद्वान हुनुहुन्छ फेरि बोलाइरहनुहुन्छ यस्तो त्यसकारण त्यहाँ बोल्न पाइन्छ भन्दै म नेकपा समस्त नेकपा आफ्नै अध्यक्षले चालेका कदमका विरुद्धमा यस अर्थमा आफ्नै अध्यक्ष आफ्नै पार्टीले बनाएको प्रधानमन्त्रीका विरुद्धमा हामी सडकमा खडा हुनु परेको छ यो एक हिसाबले दुर्भाग्य हो तर अर्को हिसाबले यो सौभाग्य हो यो गौरवको कुरा हो कि इतिहासका कुडा कर्कट आफ्नै पार्टीभित्र छन् भने पनि ती कुडा कर्कटका विरुद्धमा यो पार्टीभित्रै लड्ने शक्ति छ जबरजस्त शक्ति छ भनेर यो दुनियाँका सामने देखाउनु पनि हाम्रा लागि गौरवको कुरा हो यो इज्जतको कुरा हो यो प्रतिष्ठाको कुरा हो भन्ने मलाई लाग्छ म यो कार्यक्रम मार्फत यहाँ उपस्थित र यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबै मार्फत सम्पूर्ण देशवासीहरूलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ र यो घोषणा आज यहाँको उपस्थितिले यो उपस्थितिलाई साक्षी राखेर म कमरेड ओलीलाई कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाईँ गलत हुनुहुन्थ्यो तपाईँ गलत हुनुहुन्छ यो सारा मास आज साक्षी छ कमरेड तपाईँ गलत हुनुहुन्थ्यो सोच्नुहोस्
फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली, पछाडि हट्नुहोस्। यो एउटा संकल्प पनि हो, यो एउटा संकल्प पनि हो। यदि तपाईँले टेर्नु भएन भने तपाईँलाई इतिहासको कठघरामा उभ्याइनेछ कमरेड, कमरेड ओली, बिउजनुहोस्, फिर्ता हुनुहोस्। हामी यो दुनियाँलाई भन्नुपर्छ, धेरैले हामीलाई भन्नु पनि भएको छ कि ओली कमरेड अचानक आउनु भएन, अनेक घटना परिघटनाहरू भए। पछिल्लो एउटा ठूलो दुर्घटना योभन्दा अगाडि नै घट्या थियो। त्यो घटना के थियो, त्यो दुर्घटना के थियो भने कमरेड ओली नौ महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष हुनुभयो, त्यसकै हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसकै हैसियतमा आज यो सारा ताण्डव नाच्दै हुनुहुन्छ। त्यो एउटा दुर्घटना थियो। कमरेड ओली चुनिनु, चुनिन पाउने अधिकारको प्रयोग गर्नु, उहाँलाई भोट दिनु, यसलाई मैले दुर्घटना भनेको होइन। दुर्घटना के भएको थियो भने नयाँ जमानाको पार्टी बनाउने, नयाँ युगको पार्टी बनाउने नीतिहरू एकातिर थिए, जुन नीतिहरूको विरुद्धमा कमरेड ओली खडा हुनुभएको थियो, उभिनु भएको थियो। त्यो महाधिवेशनले एकातिर नयाँ युगको, नयाँ जमानाको पार्टी बनाउने सिद्धान्तहरू, कार्यदिशाहरू, कार्यनीतिहरू पारित गर्यो, अर्कोतिर स्वयं कमरेड ओलीलाई अध्यक्ष निर्वाचित गर्यो। त्यो एउटा इतिहासको असाध्य डरलाग्दो राजनीतिक घटना थियो, जसका सिँढी चढेर उहाँ अगाडि जानुभयो। यो अन्तर्विरोध, नीतिले नेता नचिन्ने, नेताले नीति नचिन्ने, यो अन्तर्विरोध कहीँ न कहीँ दुर्घटना हुनै पर्ने थियो, हुन्थ्यो। त्यो हामीले बोकेर लिएर आएका थियौँ, त्यो हाम्रो दुर्भाग्य थियो। तत्कालका लागि भन्ने हो भने भारतले हामीमाथि लगाएको नाकाबन्दी, त्यसका विरुद्धमा सम्पूर्ण जनता अगाडि उभिएर निक्लेपछि त्यसको अगाडि खडा हुने एउटा मौका, त्यो अवसर कमरेड ओलीलाई प्राप्त भयो। शंसाको कारणले त्यो चुलीमा बसेर उहाँले विकासका, समृद्धिका, त्यसको अवधारणालाई उहाँले बिगार्न थाल्नुभयो। जनताको, देशभित्रको कुरा गर्नुहुन्छ भने मान्छे खान नभएर, लाउन नभएर, कृषिले मान्छेलाई बाँच्न नदिएर गाउँबाट सहर लखर्दै थियो, सहरमा उद्योग धन्दाहरू थिएनन् र ती हाम्रा छोराछोरीहरूलाई विदेश लखर्दै थियो। गएको 20-22-25 वर्षदेखि नेपाली अर्थराजनीतिको प्रवृत्ति, मूल प्रवृत्ति यो थियो। जोसुकै समाजशास्त्रीले, जोसुकै राजनीति शास्त्रीले, जोसुकै राजनीतिज्ञले, जोसुकै अर्थशास्त्रीले हेर्न सक्ने कुरा थिए। उहाँ यसका प्रति चिन्तित रहनु भएन, यसका प्रति जवाफदेह रहनु भएन, उहाँले यसका प्रति सरोकार पनि राख्नु भएन र क्रमशः उहाँले विकासको परिभाषा, अवधारणालाई भुत्ते बनाउनु भयो, केवल प्रहसनको विषय बनाउन थाल्नुभयो, जोक गर्न थाल्नुभयो। विपक्षी आफ्ना पार्टीका सांसदहरू, मन्त्रीहरू कसैलाई पनि उहाँले हुर्मत लिन थाल्नुभयो। आफ्नै पार्टीका आफू सम्मानका अध्यक्ष, आफू सम्मानका पूर्व प्रधानमन्त्रीहरू, आफै सम्मानका पार्टी चलाएका मान्छेहरूका विरुद्धमा उहाँ निरन्तर हुर्मतको खेलमा लागिराख्नुभयो र स्वाभाविक थियो उहाँले भने जस्तो गरी विकास आकाशबाट झर्दैन थियो, धरतीबाट आउँदैन थियो। त्यसका लागि त सारा जनतालाई एकताबद्ध पारेर, उनको दुःखमा दुःख, आफू दुःखी भएर उनका सुखका कल्पनाप्रति सुखी महसुस गर्ने त्यो प्रतिबद्धताका साथ आउनु पर्थ्यो। उहाँले त्यसरी आउनु भएन। यो दुःखद कुरा हो कि उहाँ त्यसरी आउनु भएन। उहाँको चुलिएको व्यक्तित्व, त्यसको आत्माभिमान र उहाँले भने जस्तो हुन नसकेपछि, उहाँले गरेका वाचाहरू पुरा गर्न नसकेपछि एउटा अन्तर्विरोध सुरु भयो र उहाँ पार्टीमा, सरकारमा, जनमतमा पनि असफल हुँदै जानुभयो। उहाँ क्रमशः तिरस्कृत हुँदै जानुभयो, उहाँ अल्पमतमा पर्दै जानुभयो र आफ्ना असफलताहरू लुकाउनका लागि अन्त्यत उहाँले संसदलाई समेत शिकार बनाएर, संसदलाई विघटन गरेर आज राष्ट्रिय राजनीतिको चुलीमा, राष्ट्रिय राजनीतिको धुरीमा कमरेड ओलीले आगो लगाइदिनु भयो र आज उहाँले भन्दै हुनुहुन्छ, दुई तिहाई माग्दै हुनुहुन्छ, संविधानलाई बन्धक बनाएर,
दुई तिहाई को फिरौती मागेर कमरेड आज तपाईं जे गर्दै हुनुहुन्छ मुलुक का सामु यो तांडव जुन नाच्दै हुनुहुन्छ यो कसरी संभव छ? केही मान्छेहरूलाई लाग्या छ, केही मान्छेहरूले भन्दै छन् कि चुनाव हुनेछ। तपाईं राष्ट्रपतिलाई कमरेड ओलीले लेखेको चिठी हेर्नुहोस्, सबैले हेरौ त्यो चिठी। संसद विघटन गर्नका 8 कारण दिनुभएको छ र 7 ठाउँमा उहाँले किन असकेलाई विघटन गरियो भन्दा दुई तिहाई ल्याउन, एक किन दुई तिहाई ल्याउन, दुई किन दुई तिहाई ल्याउन, तीन किन दुई तिहाई ल्याउन, सात किन, सातौँ कारण के हो भन्दा दुई तिहाई ल्याउन। भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ यो सम्भव छ कुनै हिसाबले? र जसरी उहाँले भनिराख्नु भएको छ दुई तिहाई सात ठाउँमा दुई तिहाई, 8 कारण मध्ये 7 कारण दुई तिहाई जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले दुई तिहाई आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईँका चलखेल, तपाईँका षड्यन्त्र, तपाईँका जाल झेल कि मार्थ पुरा हुन दिइने छैन कमरेड। तपाईँलाई पछाडि हटाइनेछ, तपाईँलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो, अथवा संविधानको पुनस्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास यो कमरेड ओलीका पछाडि मात्रै उभिन किमार्थ तयार छैन। यस तपाईँसँग दुईटा मात्रै शक्ति छ, एउटा तपाईँले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईँसँग, तपाईँले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईँले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईँले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईँसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईँसँग अब के छ? संसद थियो तपाईँसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईँले बिगार्नु भयो, त्यसलाई तपाईँले भत्काउनु भयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईँले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ र अब तपाईँ निरीह भइसक्नुभयो कमरेड ओली, तपाईँसँग अब साइबर सेना बाँकी छ। अर्को कुरा एउटा बाँकी छ तपाईँसँग, त्यो बाँकी भनेको तपाईँसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईँसँग बाँकी छ। यो कुरा मैले जोड दिएर किन भन्दैछु भने, दुनियाँ भन्छ, संविधानविद भन्छन्, कानुनविद भन्छन्, सारा जनता भन्छन्, किसान मजदुर बुद्धिजीवी सबै भन्दैछन् कि कमरेड ओलीले गलत गर्नुभयो, संसदको विघटन गलत थियो, यो पुनस्थापित हुनुपर्छ, सबै भन्दैछ। जो मान्छे ओलीले जित्नुहुन्न भन्ने कुराको विरुद्धमा उभिएका छन् अथवा ओलीले नै जित्नु होला भन्ने छन्, ती हरेक जसो मान्छे एउटै कारणले कि ओलीले सबै सेटिङ गरिसकेका छ। कमरेड ओली यो अदालत आज 21 शताब्दीको अदालत तपाईँका सेटिङका कारणले, त्यो पनि
70 वर्ष पछाडी लोकतन्त्रले बनाएको संविधान त्यो संविधान बमोजिम बनेको अदालत त्यसका न्यायाधीशहरू तपाईको तपाईको सेटिङका कारणले डराएर तपाईको पक्षमा निर्णय गर्छन् भनेर बसिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ कमरेड। यस अर्थमा कमरेड ओली त्यो कारणले हार्नुहुन्छ। तपाईलाई धेरै टुक्काहरू थाहा छ तर एउटा बुझ्नु भएन तपाईले, स्यालहरूले रजाई गर्ने कुरा दन्त्यकथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाई गर्दैन। सेटिङ यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, यो जाहेर होस् कि हामी जित्दैछौँ, लोकतन्त्रले जित्दैछ, वामपन्थले जित्दैछ। आज यति मात्रै भनेर हामीले सुख चाहिँ पाउँदैनौँ। यसो भएर पनि हामी अब कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा हाम्रो अध्यक्ष कमरेडहरूले बताउनुहुनेछ, मैले त्यसमा धेरै कुरा भन्दिनँ। हाम्रो पार्टीले निर्णय गरेछ कि मुलुकमा हामीले जस्तो जुन पार्टी बनाउन खोजेका छौँ, हाम्रो सिद्धान्तले जुन पार्टी बनाउँछ, त्यो सिद्धान्त अनुसार हाम्रो पार्टी भन्दा बा आमा र छोरा छोरीको सामन्ती भारदारहरूको जस्तो पार्टी बन्दैन कमरेड। अब हाम्रो पार्टी समानतामा आधारित, सबै अध्यक्षदेखि लिएर सदस्यहरू समेत बराबर रहेको, उत्तिकै अधिकार रहेको त्यस्तो पार्टी निर्माण गर्न जाँदैछौँ हामी, त्यो कबुल गर्न जाँदैछौँ। म बोलचालको भाषामा दोस्रो पुस्ता भनिने त्यो पुस्ताको तर्फबाट तपाईँहरूसँग कसम खाएर भन्दैछु, हामी त्यस्तो पार्टी बनाउँछौँ। हामी अब नकमाइकन खाने, राज्यको दोहन गरेर खाने, राज्य लुटेर खानेहरूको पार्टी कि मार्थ बन्न दिँदैनौँ, त्यस्ता मान्छेहरूलाई हामीले प्रवेश गर्न दिँदैनौँ। हामी त्यस्तो पार्टी बनाउँछौँ जहाँ हरेक मान्छेले आफ्नो कमाई खान्छ, आफ्नो कमाईको ट्याक्स तिर्छ, र त्यो तिरेको ट्याक्स, आफूले तिरेको ट्याक्स हाम्रो मुलुकका श्रमजीवी, गरिब, गुरुवा, किसान, मजदुर, महिला, विपन्न जनता, दलितहरू, जनजातिहरू, तिनको पक्षमा काम हुन्छ कि हुँदैन भनेर हर बखत सचेत रहने त्यस्तो कार्यकर्ताको हामी पार्टी बनाउँछौँ। र हामी प्रतिनिधिमूलक व्यवस्था हो संसदीय व्यवस्था, तर हामी हाम्रो पार्टीको आफ्नो सञ्चालनका हिसाबले हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्नेछौँ। हाम्रो दस्तावेजले, हामीले निर्णय गरेको पार्टी एकताको दस्तावेजले यो कुरा गर्दछ। यसर्थ हामी नयाँ खालको पार्टी निर्माण गर्ने कुरा, आजसम्म रहेका कमी कमजोरीहरू पनि, त्यस्ता दुर्घटनाहरू हाम्रै राजनीतिक अराजनीतिक क्रियाकलापले अर्को ओली फेरि नजन्मियोस् भन्नका लागि, र हाम्रो पार्टीको गर्वमा के चिज छ जसले ओली जन्माउँछ भन्ने कुरालाई ख्याल गर्दै हामी अब अर्को कुनै ओली हाम्रो आन्दोलनमा जन्मिने छैन भन्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी उठ्यौँ। र अन्तिममा म यही जोड गरेर भन्छु, हामी यस्तो पार्टी बनाउँछौँ, यो पार्टी बनाउनका लागि यो आन्दोलन जुन सुरु भयो यसले कम्तीमा कमरेड ओलीलाई घुँडा टेकाएर मात्रै विश्राम लिनेछ। यति भन्दै म बिदा हुन्छु, हस् धन्यवाद, नमस्ते। मैले भने कसरी प्रतिनिधि सभा विघटन हुन्छ, कहाँबाट हुन्छ, ठाउँै छैन। मैले भने राष्ट्रपतिकोमा गइसक्यो, ए यो स्टन्ट हो, यो चाहिँ प्रधानमन्त्रीले आफ्ना अरू नेताहरूलाई, किनभने हाम्रा नेताहरूको कस्तो थियो भन्दाखेरि उहाँहरू भयङ्कर छलफल हुन्थ्यो, अनि त्यसपछि प्रधानमन्त्रीले केही कुरो भनेपछि फेरि वार्ता हुन्थ्यो, कहिले मिटिङ सर्थ्यो, कहिले कमिटी बन्थ्यो, कहिले के हुन्थ्यो, कहिले के हुन्थ्यो, यो फेरि स्टन्ट हो, फेरि उहाँहरू बसेर मिल्नुहुन्छ, त्यो उता राष्ट्रपतिबाट हुँदैन, यो यो सम्भावनै छैन, चिन्ता नलिनुहोस् भनेर म क्लासमा गएँ। म क्लासबाट निक्लिँदा त घोषणा भइसक्यो। यसपालिको चाहिँ कुरा सिरियसै आयो त्यसर्थमा। अब मैले एउटा किताब पढेँ, यो नोम चोम्स्कीले लेखेको, त्यो किताबमा बडा राम्रो कुरो के लेखेर छ भन्दाखेरि, यो पहिलो असंलग्न परराष्ट्र नीति सम्बन्धी छलफलको लागि इजिप्टमा त्यति बेला छलफल भयो, त्यसमा इन्डोनेसियाको सुकार्नोदेखि लिएर छवेनलाई पनि त्यसमा पुग्नुभयो। त्यसै गरी इजिप्टका तत्कालीन राष्ट्रपति बडा राष्ट्रवादी थिए, उहाँहरू सबै, उहाँहरूको एउटा सानो बडा राम्रो भिडियो यहाँहरूले पनि त्यो युट्युबमा पनि आएको छ, त्यहाँ हेर्न पाउनुहुन्छ। चोम्स्कीले बडा राम्रो विश्लेषण गरेका छन्। उहाँहरूको मिटिङमा यो
त्यति बेलाको जुन राजनीति थियो त्यो राजनीतिको बारेमा सुकार्नोले भनेको एउटा कुरा उल्लेख छ। उहाँले के भन्छ भन्नुहुन्छ भन्दाखेरि राजनीतिमा निर्माण गर्ने शक्ति वा राजनीतिमा सकारात्मक शक्तिले सही बाटो लिन सकेन भने जनतामा थुप्रै गुनासाहरू निर्माण हुन्छन्। जनताले धेरै क्रिटिसाइज पनि गर्छन् तर जनता भविष्यप्रति आतंकित हुँदैनन् र फेरि उनीहरूले निर्माणको कुरा अगाडि लिएर जान्छन्। त्यसैले सकारात्मक शक्तिले काम गर्न सकेन भने देश विघटनको स्थिति चाहिँ आउँदैन भन्दै, तर नकारात्मक शक्तिले बाटो बिरायो भने देश डेन्जरस स्थितिमा पुग्छ। अब यहाँहरू विद्वान हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, अहिले बाटो बिराएको कुन शक्तिले हो? यदि सकारात्मक शक्तिले बाटो बिराएको हो भने नआत्यौँ, रमणजीले भने स्थिति आउँदैन। अब यहाँहरूलाई लाग्छ यो नकारात्मक शक्तिले बाटो बिराएको हो भने देश खतरनाक स्थितिमा जान सक्छ। मैले बुझेको कुरा यो हो, त्यसकारण मेरो यहाँभन्दा बढी थप ओपिनियन यसबारेमा छैन। म के भन्छु भनेर भन्दाखेरि त्यस अर्थमा 2052 सालमा जब प्रतिनिधि सभा विघटन भयो, सौभाग्यवश मैले सर्वोच्च अदालतमा बहस गर्दा भनेका थिएँ म त्यति बेला गिरिजाप्रसाद कोइरालाले विघटन गरेको प्रतिनिधि सभा पुनस्थापित हुनुपर्छ भनेर निवेदकतर्फबाट बहस गरेँ। त्यति बेला धेरैले चासो लिनु भएन र हामी त्यसमा अलिकति बढी गम्भीर रूपमा संलग्न भएर बहस गर्ने मौका पायौँ। त्यही मुद्दाले वास्तवमा मलाई एउटा वकिलको रूपमा चिनायो, त्यति बेला व्यापक पत्र पत्रिकाहरूले लेखे पनि, र मैले अदालतमा भनेका थिएँ यो पुनस्थापित गरेर ब्र्याकेट गरिदिनुहोस्, यस अब यसपछि प्रतिनिधि सभा विघटन हुने घटना यो देशमा नघटोस् भन्दै मैले के भनेको थिएँ भनेर भन्दाखेरि, यो प्रतिनिधि सभा विघटन त्यति बेला जुन प्रतिनिधि सभा विघटन गिरिजाप्रसाद कोइरालाले गरे त्यो एउटा प्रतिनिधि सभा विघटनको नाममा प्रतिनिधि सभा भन्ने एउटा व्यवस्थापिकाको मात्रै विघटन थिएन। हामीले बसमा उठाएको कुरो यो थियो, 30 वर्ष लामो निरङ्कुश शासन पछाडि जनताहरूले आम रूपमा एउटा समृद्धिको सपना देखेर निर्माण गरेको उनीहरूको आशा, उहाँहरूको जनताको भरोसा र एउटा आकाङ्क्षाको केन्द्रको रूपमा प्रतिनिधि सभा स्थापित भएको थियो निर्वाचनमा, र आम मानिसहरूले त्यसलाई नै वास्तवमा राजातिर हेर्न छोडेर त्यो प्रतिनिधि सभालाई एकताको केन्द्रको रूपमा हेर्न थालेका थिए। किनभने पहिलोचोटि देशको इतिहासमा त्यो प्रतिनिधि सभामा थारूहरू पनि पुगेका थिए, जनजातिहरू पनि पुगेका थिए, महिलाहरूको सङ्ख्या पनि निकै राम्रो पुगेका थियो, दलितहरू पनि पुगेका थिए, र जनताले त्यो प्रतिनिधि सभालाई राष्ट्रिय एकताको केन्द्रको रूपमा देखेका थियो। गिरिजाप्रसाद कोइरालाले सत्ताको मादमा त्यति बेला प्रतिनिधि सभा विघटन गरेको होइन।